हेलो साथीहरू, है यो चाहिँ भानुचोकदेखि ठ्याक्कै अहिले तल बसपार्क बन्न आँटेको ठाउँ हो यो चाहिँ धरानको है। यहाँनिर चाहिँ अब काम थलानी भएको 6-7 महिनाभन्दा बढी भइसक्यो। माथि भानुचोकको बसपार्कलाई चाहिँ यहाँ सार्ने कुरा भइरहेको छ। देख्न सक्नुहुन्छ गाइसहरू है यो एरिया चाहिँ, यो चाहिँ ठ्याक्कै भोटे पुल मुनतिर पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस अगाडि फ्याक्ट्री लाइनको मासतिर रहेको छ। यो चाहिँ नयाँ बस पार्क बन्नु आँटेको ठाउँ हो। यो चाहिँ अघि मैले थोरै भिडियो स्किप गरेको थिएँ, त्यो पल्लोपट्टिबाट देखिने दृश्य र यहाँबाट देखिने दृश्य अलिक फरक छ, तर एउटै हो ठाउँको कारणले गर्दाखेरि एकैचोटि एउटै सिनमा नदेखाउन नसकिएको मात्रै हो। देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ बस पार्क हो र यहीँ अब बस पार्क बन्ने कुरो भइरहेको छ र निर्माण संरचनाको कार्यहरू पनि यहाँ अगाडि बढाइसकेका छन्। अब यो काम पनि मलाई लाग्छ जहाँसम्म छिटै सम्पन्न भइसक्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ अहिले पनि कामहरू सुरु भइरहेको छ, कामहरू एकदम धमाधम सञ्चालन भइरहेको छ तीव्र गतिमा। यो निकै ठुलो एरिया छ, भानुचोकभन्दा निकै ठुलो एरिया हो यो, र अब त्यही बस पार्कलाई चाहिँ यहीँ सार्ने कुरो निकै पहिलाको कुरो हो, तर अहिले यसपाल चाहिँ कार्यान्वयन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ र हाम्रो धरान चाहिँ निकै सुन्दर सहरमध्येमा एउटा सहर पर्न जान्छ है। गाइसहरू धेरै राम्रो छ, मलाई चाहिँ आफ्नै सहर भएको कारणले हो कि के हो, धेरै राम्रो लाग्छ। यहाँको हावा पानी मौसम अरू ठाउँभन्दा अलिकति भिन्नता पाइन्छ, जस्तै विराटनगरहरूमा भन्दा चाहिँ मौसमहरू पनि ठिकको, धेरै गर्मी पनि होइन, धेरै जाडो पनि होइन, र गर्मी नहुने पनि होइन, गर्मी पनि हुन्छ र त्यस्तो साह्रो गर्मी हुँदैन यहाँनिर, ठिकको हुन्छ। यो एरिया चाहिँ तपाईँको अब यहाँ बस पार्क बन्ने कुरो हो र मैले माथि नै गएर चाहिँ देखाउनु नदेखाउने निधो गरेको छु र 2-3 महिना पछाडि आएर पुनः यहाँको फेरि संरचना तपाईँहरूलाई देखाउँछु।